सुबोध, मेरो ब्रेकअप भयो। सञ्जनाले रुँदै कल गरेको अझै याद छ मलाई। सञ्जना मेरो बेस्ट फ्रेन्ड, संसारमै सबैभन्दा मिल्ने साथी हामी। त्यस्तो कुनै कुरा थिएन जुन हामीलाई थाहा नहोस् एकअर्काको बारेमा। 2 वर्ष लामो रिलेसनमा थिइन् उनी। फ्यामिली एगेन्स्टमा जाँदा पनि उनले माया गरेकी थिइन् त्यसलाई। सञ्जना र म बच्चैदेखिका साथी। घर पनि टाँसिएको थियो हाम्रो। हामी एक अर्काको घर आउन जान भर्याङको प्रयोग गर्नु पर्दैन थियो। छतबाट आउन जान मिल्थ्यो। पेप्सी कोलामा थियो हाम्रो घर। एउटै स्कुल हुँदै कलेज पनि एउटै जोइन गरेका थियौं। यतिसम्म कि फ्याकल्टी पनि एउटै। बच्चैबाट हामी त्यसरी मिलेर नङ र मासु जस्तो नछुटिएको देखेर यिनीहरूको त पक्का पनि बिहे हुन्छ भन्थे सबैले। इभन हाम्रो फ्यामिलीबाट पनि त्यस्तै कुरा हुन्थ्यो। तर हामी बेस्ट फ्रेन्ड थियौं, एटलिस्ट सञ्जनाको लागि। बच्चाको त्यो अबोधपनमा त के थाहा हुन्थ्यो र। तर 8 क्लासदेखि मलाई उनीप्रति फिलिङ्स आएको थियो। धेरैले तिमीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्दा होइन, हामी संसारकै सबैभन्दा मिल्ने साथी है भन्थिन्। सञ्जनाले त्यसो भनिसकेपछि मैले आफ्नो मनको फिलिङ्सलाई मनभित्रै दबाएँ। मेरो आफ्नो मनभित्रको कुरा भनेर मेरो मिल्ने साथी गुमाउन चाहन्न थिएँ म। मलाई कसैले एक शब्द पनि नराम्रो भन्यो भने सञ्जना मेरो लागि लडाईँ गर्न तयार हुन्थिन्। मेरो अगेन्स्टमा एक शब्द पनि सुन्न सक्दिनथिन् उनी। अति नै मिल्ने साथी हुनु र त्यो साथी 8 क्लासदेखि मन पर्नु अनि आफ्ना मनका कुरा भन्न नसक्नु, त्यसलाई कसरी व्याख्या गरौँ म। आफ्नो मिल्ने साथीलाई मन पराउने म सायद साथीकै व्याख्यामा प्रश्न चिन्ह लागिरहेथे। पवित्र मनले साथी भएको मान्छेले त सधैँभर साथी नै मान्छन्। तपाईहरूले स्वार्थी रहेछस् भन्नुहोला। सिगान तान्ने भएदेखि 8 क्लाससम्म साथी भन्दा अरू केही सोचेको थिइनँ। अचानक 8 क्लासबाट उनीप्रति फिलिङ्स बढेको थियो, साथी भन्दा माथिवाला। तर उनले हाम्रो दायरा क्लियर बनाएकी थिइन्। साथी बीचको लक्ष्मण रेखा पार नगर्ने कसम खुवाएकी थिइन्। सायद सञ्जनाको आशय उनलाई सधैँभर मैले प्रोटेक्ट गरोस् भन्ने थियो होला। गलत पनि थिएनन् उनी। अलिकति चोट लागे सुबोध, सरले गाली गरे सुबोध, घरमा समस्या भए पनि सुबोध, क्लासमा नोट सार्दे सुबोध, स्कुलमा कसैले जिस्काए सुबोध। म नै उनको संसार थिएँ, तर एउटा साथीको नाताले। मेरो बहिनीले भन्थे तैँले दुःख पाउँछस् भनेर। अहिले सञ्जनाको कोही नहुँदा तँलाई फरक पर्दैन, तर जुन दिन उसको बोयफ्रेन्ड हुन्छ नि त्यस दिन थाहा पाउँछस् तैँले। मलाई केही फरक पर्दैन भन्थे। चाहे उनको लाइफमा जोसुकै आओस्, सञ्जनाको पहिलो प्रायोरिटी मै हुन्छु भन्ने स्योर थिएँ। हो, मन पराउँथे म, तर मलाई आफ्नो सीमा थाहा थियो। सञ्जनाको आफ्नै काकाकी छोरी सृष्टिकाले औधी मन पराउँथिन् मलाई। उसको र सञ्जनाको उमेर एउटै थियो। सिना मङ्गल बस्थिन्। मेरो लागि भनेर हरेक दिन पेप्सी आउँथिन्। उसले खोलेरै प्रेम प्रस्ताव राखेकी थिइन् मलाई, तर मैले अस्वीकार गरेको थिएँ। अनि सृष्टिकाले सञ्जनाको थ्रुबाट सोर्स पनि लाउन खोजेकी थिइन्। सुबोधले तँलाई मन पराउँदैन भने जबरजस्ती नगर भनेर सञ्जनाले सम्झाइछिन् उल्टै। हुन पनि हो, माया भनेको त मनबाट प्रकट हुनुपर्छ।
भन्नको लागि यस भन्दिउँला, तर त्यो मनबाट नआएको यस दिगो हुँदैन थियो। सञ्जनाको कारणले मैले उसलाई मन नपराएको भनेर मनमा लिएकी थिइन् सायद सृष्टिकाले। त्यही भएर उनले त्यसपछि सञ्जनासँग बोलचाल नै बन्द गर्दिन्। मैले त्यस्तो होइन भनेर सम्झाए पनि तिमीलाई फ्रेन्ड जोनमा राखेकी छे त्यसले, तिमी चाहिँ त्यसकै पछि लाग। मैले भनेको कुराहरू पछि याद हुन्छ तिमीलाई, लङ रनमा तिमीलाई धेरै हर्ट हुनेवाला छ भनेकी थिइन् सृष्टिकाले। साथीकै दायरामा बसेपछि किन हर्ट हुन्छ र भनेर जवाफ दिएको थिएँ मैले। 12 सकेर बसेका थियौँ हामी। गर्नको लागि त्यस्तो धेरै कुराहरू पनि थिएन। बत्ती हुन्जेल सिरिज हेर्यो, कि त गेमहरू खेल्यो, कि त मुभी गयो। पेप्सीमा मान्छेहरू भ्याली बाहिरबाट मुभ भएर आउने क्रम बढ्दो थियो। पेप्सी नजिकैको खाली ग्राउन्डमा म लगायत त्यही छेउका साथीहरू हरेक बेलुका क्रिकेट खेल्न जान्थ्यौं। सञ्जना त नआउने कुरै भएन। म कतै गए कि त ऊ हुनै पर्थ्यो। त्यही माथि पारस खड्काको निकै ठुलो फ्यान थिइन् उनी। मौका पर्दा यसो खेल्थिन् पनि। दिउँसो अलिकति चर्को घाम हुने भएकोले हामी बेलुकाको 5 बजेतिर पुगेको थियौं ग्राउन्डमा। 1-2 जना केटाहरू पहिल्यै आएर ब्याटिङ गरिरहेका रहेछन्। चिनेको अनुहार चाहिँ थिएनन्। हामी सबैजना आफ्नो टिम बनाउनतिर लाग्यौं। ती 2 जना केटा मध्ये 1 जना मतिर आयो। हामीलाई पनि टिममा राख्न मिल्छ? हामी भर्खर मुभ भएर आएको पोखराबाट, अनि यहाँ कोही पनि चिनेको छैनौ। बाइ द वे म उगेश अनि ऊ चाहिँ मेरो साथी ठाकुर। हाम्रो पनि सबै केटाहरू नआएर टिममा मान्छे पुगिरहेको थिएन। त्यही भएर मैले हुन्छ भने, अनि सबैले परिचय पनि गर्यौं। सञ्जना परै बसेर हेरिरहेथिन्। त्यो नयाँ केटा उगेश मेरै टिममा परेको थियो। हाम्रो पहिलो ब्याटिङ थियो। म ओपनिङमा थिएँ अनि त्यो नयाँ केटा 1 डाउन। मेरो ओपनिङ पार्टनर आउट भएपछि उगेश आयो। 3 ओभर खेलेपछि ऊ पनि आउट भयो। ऊ आउट भएपछि सञ्जना भए ठाउँमा गएर बसिरहेथ्यो। सायद चिन्जान गर्दै थियो के रे। त्यस दिनको गेम सकेर हामी घर फर्क्यौं। घर जाँदा खुसी नै भएर गएकी थिइन् सञ्जना। बेलुका 10 बजेतिर रुँदै फोन गरिन्। अघिसम्म सकुशल मान्छे के भएछ भनेर छतमा बोलाए। उसको बाबा मम्मीले बिहेको कुरा चलाइदिनु भएछ। म पनि सरप्राइज भएँ त्यो कुरा सुनेर। भर्खर 12 त सक्दै थिइन्, त्यस्तो यङ छिन्। अमेरिकाको ग्रीन कार्ड भएको केटाको कुरा आएकोले इन्ट्रेस्ट देखाउनु भएको रहेछ। यो पिआर वाला अनि ग्रीन कार्डले त गर्नु गरेको छ हाम्रो देशमा। म कुरा गर्छु अंकल आन्टीसँग भनेर सम्झाएँ। अनि त्यस दिन उनी मेरो बहिनीसँगै सुतिन्। बिहानै सञ्जनालाई लिएर उनको घर गए अनि अंकल आन्टीसँग कुरा गरे। ग्रीन कार्ड नै सबै थोक हो र अंकल? सञ्जनाका कति सपनाहरू छन्। पढेर आफ्नो बिजनेस गर्ने इच्छा छ उसको। अनि उमेर पनि कति नै भएको छ र। भएकी एउटी छोरीलाई पनि सधैँको लागि आफ्नो आँखाबाट 7 समुद्र पारी पठाउनुहुन्छ। जे भए पनि मेरो कुरा चाहिँ सुन्नुहुन्थ्यो उसको बाबा मम्मीले। त्यसमाथि त्यो लास्टको 7 समुद्रवाला लाइनले ठाउँमै प्रहार गरेछ के रे। त्यसपछि सञ्जना आफैले बिहे गर्छु नभनुन्जेल बिहेको कुरा निस्किँदैन यो घरमा भन्नुभयो उसको ड्याडले। तिमी नहुन्थ्यौ त
मेरो के हुन्थ्यो होला है सुबोध? नाटक नगर, एक दिन न एक दिन त बिहे गरिहाल्छौ। अनि बिहे गरेर गएपछि म कहाँ हुन्छु तिम्रो लाइफमा? म त सँगै लाने हो तिमीलाई पनि। सँगै लाने हो को साटो तिमी सँगै जाने हो भन्दा भए पनि कस्तो हुन्थ्यो जस्तो लाग्या थियो। मन न हो, झिनो आशा त यदा कदा भइ नै हाल्छ। पेप्सी चोकमा खै यत्तिकै जाँदै गर्दा त्यही पोखराको नयाँ केटा उगेशलाई देखेको थिएँ। एउटी राम्री केटीसँग बसिरहेको रहेछ। एक अर्कालाई हातले टच गर्दै जिस्किरहेका थिए। गर्लफ्रेन्ड रहेछ भन्ने सोचे। अनि मलाई देखेर सुबोध भनेर बोलायो। सुन न, सुकुटे जाने प्लान हुँदैछ, जोइन गर्छौ? हैन यार, म जाँदिन, घरबाट दिनुहुन्न भनेर गएँ। घरबाट नदिने भन्दा पनि त्यस्तो जोडीहरू जाने प्लान भएको होला। अनि म एउटा हल्लुड एक्लै गएर के बेइज्जत हुनु। जे होस्, केटोले आउने बित्तिकै गर्लफ्रेन्ड पनि बनाइसकेछ। आफू अहिलेसम्म हाता लागे सुन्ना थिए। घर पुगेपछि सञ्जना छतमा आइन्। सुबोध, सुन न, सुकुटे जाने हो भन्दै सोध्न थालिन्। अबै अघि भर्खर उगेशले पनि त्यही सोधेका थियो चोकमा। यता सञ्जना पनि सेम कुरा सोध्दै थिइन्। कहाँबाट एक्कासी सुकुटेको कुरा आयो? त्यो उगेश छ नि पोखरावाला, उनीहरूले प्लान गरेको रहेछ के। मलाई पनि जम भन्दै थियो, तिमी बिना त म जाँदिन नि त, अनि सोधेको। पर्दैन जान, सुकुटे न फुकुटे। अनि त्यो उगेशबाट अलि पर बस है तिमी। अनि के म टाँसिन गएको छु र भन्दै ठुस्किँदै घरतिर गइन्। अस्ति भर्खर आएको उगेशले सञ्जनालाई सुकुटे जाउँ भन्नसम्म भ्याइसकेछ। त्यसको नजिक नजाऊ भनेर भन्नुमा मेरो आफ्नो स्वार्थ थियो या के थियो त्यो मलाई थाहा थिएन। तर उगेशको चाला अलिक ठिक लागेको थिएन मलाई। अनि ठुस्केर गएकी सञ्जनालाई पिज्जा र मोमो ट्रिट दिएपछि बल्ल खुसी भइन्। उगेशको सुकुटेको प्लानले मेरो खल्तीमा असर परेको थियो। हेर सञ्जना, जोक आफ्नो ठाउँमा छ, तर त्यो केटाबाट टाढा बस है तिमी। त्यो मान्छे ठिक लागेको छैन मलाई। के गर्यो उसले तिमीलाई? मसँग त कस्तो स्विट बिहेभ गर्छ जहिले पनि। राम्री केटी देखेपछि स्विट त हुने भइगयो नि। ल हुन्छ के, टाढा नै बस्छु, कति न त्यहीसँग जान्छु जस्तो गर्छ के। त्यो उगेशको ब्याकग्राउन्ड पत्ता लगाउन मन लागेको थियो मलाई। थाहा थियो मलाई सञ्जना कुनै न कुनै दिन कसैको हुन्छन् नै, कसैसँग रिलेसनमा बस्छिन् नै। म त एउटा साथी न हुँ। साथीसँग जिन्दगी बिताउन मिल्दैन, बस सुख दुःख बाँड्न मात्र मिल्छ। मेरो मनले त कहिलेकाहीँ भन्थ्यो पनि, कोही पनि नआइदियोस् उनको लाइफमा भनेर। तर त्यो मेरो स्वार्थीपनको हद हुन्थ्यो। फ्रेन्डशिपको धजिया उडाएको जस्तो हुन्थ्यो। अनि साथीको खोल ओढेर अरू नै कोही बसेको जस्तो हुन्थ्यो। तर जेसुकै होस्, उगेशको बारेमा जानकारी त लिनु थियो मलाई। हिजो भर्खर एउटीलाई चोकमा गफ हान्दै थियो, आज सञ्जनालाई सम्म गफ दिन भ्याइसकेछ। सङ्गत नै गरे पनि राम्रो मान्छेको गरून् भन्ने मेरो चाहना थियो। अनि त्यही बेला मेरो मामा अलिक सिरियस बिरामी भएकोले म एक हप्ताको लागि बालाजु जानुपर्ने भयो। सञ्जनाले म पनि आउँछु भनेर जिद्दी गरिरहेथिन्। एक दिनको कुरा भएको भए पो गएर आउँला भन्नु, 7 दिनसम्म के भनेर हिँड भन्नु। अनि आइहाल्छु भनेर गएँ। मामालाई हस्पिटल लाने ल्याउने गर्दा सञ्जनासँग फोनमा धेरै बोल्न पाइन। उनको पनि मेसेजहरू
अलिकति कम नै आएका थिए। मिस्ड कलहरू टन्न आउँथ्यो सञ्जनाको। भन्ने बित्तिकै फोन गर्न भ्याउँदिन थिए। मामालाई अलिक सन्चो होला जस्तो भएपछि म पेप्सी फर्किएँ। 7 दिनसम्म देख्न नपाएको, त्यही भएर सुरुमै सञ्जनालाई भेट्न गएँ। उनी घरमा थिएनन् अनि कल गरेँ। यहाँ चोकको क्याफेमा छु, आऊ न, तिमीलाई एउटा सरप्राइज छ भनिन्। यत्रो 7 दिनपछि भेट्न लागेको, के सरप्राइज रहेछ त भनेर मक्ख पर्दै गएँ क्याफेमा। क्याफेको ढोका खोलेर भित्र गएँ। पर कुनामा सञ्जना बसिरहेकी थिइन् अनि उसको साथमा उगेश पनि थियो। नजिकै गएँ। सञ्जना उगेशको कुममा कुम मिलाएर उसको हात समातेर बसेकी थिइन्। मलाई देख्ने बित्तिकै सरप्राइज भन्दै कराइन्। त त्यहाँभन्दा ठुलो सरप्राइज त के हुन्थ्यो र मेरो लागि।